कुनै व्यक्ति पढे लेखेको छ, विद्वान छ र आफ्नै नातागोतामा अर्को कम विद्वान छ, पढ्न लेख्न सकेन भने त्यो पढे लेखेको मान्छेले कम पढेकोलाई गर्ने व्यवहार फरक पर्छ। एकजना चाहिँ उही नाताको आफू बराबर पढे लेखेको छ, अर्को चाहिँ पढे लेखेको छैन, कम छ भने त्यो बराबर र कमलाई गर्ने व्यवहारमा फरक पाइन्छ। यो सम्पत्तिको मात्रै कुरा होइन, चाहे सम्पत्ति होस्, चाहे विद्वता ज्ञान होस्, चाहे पद प्रतिष्ठा होस्। पदमा गएको मानिसले सानो पदमा रहेको जतिसुकै नजिकको नाता किन नहोस्, गर्ने व्यवहारमा फरक देखिन्छ। यो अहङ्कारको बीजको कारणले हुन्छ। भित्र अहङ्कारको बिउ हामीसँग छ। कुनै पनि कुराको उपलब्धि भनौँ न, केही प्राप्त गरेपछि त्यो बिउ सँगसँगै बढ्छ। जति धन कमाउँदै गयो अहङ्कार पनि बढ्दै गयो, जति ज्ञान कमाउँदै गयो अहङ्कार पनि बढ्दै गयो, जति पद प्रतिष्ठा बन्दै गयो त्यति अहङ्कार बन्दै गयो। यो अहङ्कारको खेल हो। मै हुँ भन्ने भाव के, म ठुलो हुँ भन्ने भाव, म जान्ने हुँ भन्ने भाव, म जान्ने, म विद्वान, म ठुलो। यसले के जाने छ र योसँग नजिकको सम्बन्ध राख्नलाई? यस्तो अहङ्कारले, त्यो बढप्पनले सम्बन्धमा दूरी बनाउँछ, टाढा बनाउँछ। तर बुझ्नुपर्ने कुरा के हो भने नि, जतिसुकै उसको अहङ्कारले सम्बन्धलाई टाढा बनाए पनि उसको सम्पत्ति भनेको त्यही सम्बन्ध हो। धनले बनाएको सम्बन्ध कति दिन टिक्छ? धन जबसम्म छ तबसम्म टिक्छ। कुनै दिन धन जाओस् त अनि देख्छ सारा सम्बन्धहरू छुटेर जान्छन्। किनभने सम्पत्तिको सम्बन्ध थियो नि, सम्पत्ति छैन, अब के को सम्बन्ध? जति मानिसहरू नजिक आएका थिए, मेरो त तिमी नै सर्वस्व हौ भनेर अगाडि आएका थिए, के को लागि थिए? मात्रै सम्पत्ति देखेर। सम्पत्ति गयो, सम्बन्ध गयो। सम्बन्ध केले बनाएको छ त्यो हेर्नुपर्छ। सम्पत्तिले बनाएको सम्बन्ध, पद प्रतिष्ठाले बनाएको सम्बन्ध, विद्वताले बनाएको सम्बन्ध धेरै दिन टिक्नेवाला छैन। पदमा रहुन्जेलसम्म, प्रतिष्ठामा रहुन्जेलसम्म सबैले नमस्कार गर्छन्। लाग्छ सारा दुनियाँ मलाई माया गर्छ, मेरो पछाडि छ। यत्रा मान्छे मेरो अघि पछि छन्, यी नातागोताका मान्छे के काम? यी नातेदारहरू नभए नै चल्छ। नातेदार अगाडि आयो भने त आफूलाई लाज लाग्छ, किनभने म यत्रो प्रतिष्ठामा छु, त्यसको प्रतिष्ठा खै, त्यो त तल्लो पदको मान्छे। लाज मान्छ मेरो नाता यो भन्न पनि। कति मानिसहरूलाई त आफ्नो बाउलाई बाउ भन्न पनि लाज मानेका घटनाहरू छन्। आफ्नो बुवा आफ्नो अगाडि आउँदाखेरि कुरा गर्यो अनि कसैले को हो त्यो भनेर सोद्धा मेरो बुवा भनेका घटनाहरू छन्। गाउँको चिनेको मान्छे हो, बस त्यस्ता पनि घटनाहरू छन्। त्यो पदको अहङ्कार, धनको अहङ्कार त्यस्तै हुन्छ। तर के गर्नु, पद प्रतिष्ठा धन गयो, सब सम्बन्ध जान्छ। त्यो बेलामा अनि वास्तविक सम्बन्ध काम लाग्छ। आफ्नो भनेको आफ्नै हो, जसले जेसुकै भनोस् न। कर त्यसैले लाग्छ कि अन्तिममा गर्नको लागि। भोलि बिरामी भयो, थला पर्यो भने कुनै छिमेकीले आएर, परको मान्छेले आएर स्याहार्दैन। स्याहार्नको लागि आफ्नै मान्छे चाहिन्छ। त्यही बाउलाई कर लाग्छ, उही छोरालाई कर लाग्छ, उही श्रीमानलाई कर लाग्छ, उही श्रीमतीलाई कर लाग्छ।
अहिले अलिकति बल हुँदैमा तुजुक देखाएर हुन्छ र? पछि त त्यही चाहिन्छ। त्यसकारण सम्बन्ध सम्पत्ति हो। सम्बन्ध 3 प्रकारका हुन्छन्। एउटा त रगतको नाता भन्छौँ हामी, त्यो सम्बन्ध। इष्टमित्रको सम्बन्ध, यो दाजुभाइ, दिदीबहिनी, बुवा आमा, छोराछोरी, नजिकका सम्बन्धहरू। यो जस्तो सुकै अवस्थामा पनि अन्तिममा यही सम्बन्ध काम लाग्छ। त्यसकारण आफन्तको चित्त कहिल्यै दुखाउनु हुँदैन, आफ्ना मान्छेको चित्त दुखाउनु हुँदैन, चाहे जेसुकै होस्। म पदमा रहूँ, धनमा रहूँ, या जतिसुकै विद्वान हुँ, जेसुकै हुँ, तर मेरा आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, श्रीमान, श्रीमती, छोराछोरी, यिनीहरूसँगको सम्बन्ध सुमधुर हुनुपर्छ, राम्रो बन्नुपर्छ। किनभने यी मेरा सुखका आधारहरू हुन्। भोलि अप्ठ्यारो पर्दाखेरि पनि सुख दिने यिनीहरू नै हुन्। अहिले पनि त मेरो पद प्रतिष्ठाको, सम्पत्तिको, अहङ्कारलाई बढाउने पनि त यिनीहरू नै हुन् नि। यिनीहरू नभए कसलाई देखाउनु नि मैले? सम्पत्ति कमाउने के को लागि? अरूलाई देखाउनको लागि त हो नि। उपभोग त कति गर्छ र? जति कमाएको छ त्यसमा 5-7% पनि उपभोग गर्छ कि गर्दैन मानिसले? बाँकी त धाक लगाउनलाई हो नि सम्पत्ति। आफ्ना मान्छे नै छैनन् भने कसलाई धाक लगाउनु नि? धाक लगाउन पनि आफ्ना मान्छे चाहिन्छ। त्यसकारण आफ्नो मान्छेको अपहेलना बुद्धिमानी होइन। जसले आफन्तको अपहेलना गर्यो त्यो व्यक्ति दुःख पाउँछ। सबै सम्पत्ति भएर पनि कंगाल हुन्छ। त्यो पैसा मात्रै भएर हुन्छ र? पद प्रतिष्ठा मात्रै भएर हुन्छ र? जसको आफ्नो मान्छे छैन, मन खोलेर कुरा गर्ने मान्छे छैन, आफूलाई माया गर्ने मान्छे छैन, एक्लिएको अनुभव गर्छ र अन्तिममा यस्तै हुन्छ। अर्को सम्बन्ध हुन्छ, धनको सम्बन्ध, पदको सम्बन्ध, प्रतिष्ठाको सम्बन्ध। त्यो छन्जेलसम्म मात्रै सम्बन्ध रहन्छ। जुन दिन पद, प्रतिष्ठा, धन, सम्पत्ति मसँग हुँदैन त्यो दिन सबैले छोडेर जान्छन्। त्यो सम्बन्धलाई हामीले तात्कालिक सम्बन्धको रूपमा लिनुपर्छ। त्यो पनि सम्बन्ध चाहिन्छ। उनीहरूसँग पनि अत्यन्तै राम्रो व्यवहार गर्नुपर्छ। तर भित्र के रहनुपर्छ भने यो मेरो पदको सम्बन्ध हो है, मेरो पदले बनाएको। यो पद भएन भने हुँदैन थियो यो सम्बन्ध। यो जन्मजातै आएको सम्बन्ध होइन, नाताले अथवा रगतले बनाएको सम्बन्ध होइन, यो पदले बनाएको सम्बन्ध, यो प्रतिष्ठाले बनाएको सम्बन्ध, यो धनले बनाएको सम्बन्ध, यो मेरो ज्ञानले बनाएको सम्बन्ध। यो हेक्का चाहिँ रहनुपर्छ मनमा र त्यही अनुकूलको व्यवहार गर्नुपर्छ। यति जान्यो जीवन सरल हुन्छ। झुक्किँदैन मान्छे, ठगिँदैन मान्छे। होइन भने आफ्नै अहङ्कारले आफैलाई ठग्छ, धोका हुन्छ। अर्को सम्बन्ध, तेस्रो प्रकारको सम्बन्ध हुन्छ। कुनै पनि वस्तुसँग, स्थानसँग, धन सम्पत्तिसँग हाम्रो सम्बन्ध बनेको हुन्छ। हामी छोड्न चाहँदैनौँ त्यसलाई। यो मेरो हो भनेर बनाएका छौँ। मेरो घर, मेरो सम्पत्ति, यो मेरो भनेर बसेका छौँ। त्योसँगको सम्बन्ध पनि सुमधुर बनाउनै पर्छ, बिगार्नु हुँदैन। तर हेक्का के रहनुपर्छ भने नि यो सम्पत्ति कुनै दिन मैले छोड्नुपर्छ है, मेरो चाहिँ होइन। म गएपछि यो कसले खान्छ, कसले चलाउँछ मलाई थाहा छैन। यो सम्पत्ति जुन अहिले मसँग छ, यो स्थिति जे बनेको छ, यो मेरो सधैँको लागि होइन।
यो हेक्का चाहिँ राख्ने। तर यसको अर्थ त्यसलाई त्योसँगको सम्बन्ध बिगार्ने होइन, काम लाग्दैन भन्ने होइन। त्यो क्षणलाई काम लागेको छ नि। वस्तु पनि काम लाग्छ, स्थान पनि काम लाग्छ। यहाँ निर्जीवहरूसँग पनि त सम्बन्ध बनेको छ नि। हरेकसँगको सम्बन्ध राम्रो हुनुपर्छ। तर मनमा के हेक्का रहनुपर्छ भने यो सदाको लागि होइन है, केही समयपछि यसले मलाई छोडिदिन्छ। हेर्नुहोस्, सम्पत्तिले छोडिदिन्छ, के गर्नुहुन्छ? अहिले हामी सम्पत्तिसँगको सम्बन्ध गहिरो छ, मोह छ, यो भएपछि त सबै भइहाल्छ नि, सम्पत्ति भए जम्मै हुन्छ भन्न ठान्छौँ। पछि अन्तिम अवस्थामा के गर्नुहुन्छ? त्यो सम्पत्ति उपभोग गर्नलाई पनि आफूसँग शक्ति चाहिँदो रहेछ कि भोलि गएर हात खुट्टा चल्न छोडे आफ्नै सम्पत्ति आफै उपभोग गर्न सकिँदैन, के गर्ने? मैले सुन्दर गाडी किनेको छु, गाडी चलाउन सक्दिनँ, अर्कोले चलाएर हिँड्छ र मोज अर्कोले गर्छ, कमाएको मेरो सम्पत्ति हो। कुनै पनि चिज भित्री आफ्नो शक्ति रहुन्जेलसम्म हो, त्यो नरहुन्जेलसम्म भएन भने हुँदैन। तर केही मानिसहरू हुन्छन्, केही सम्बन्धहरू हुन्छन् जसले चाहिँ अन्तिम अवस्थासम्म पनि हाम्रो साथ दिइरहेका हुन्छन्। परिवारको सम्बन्ध हेर्नुहोस्, जस्तो सुकै भए पनि आफ्नो परिवारले अन्तिम अवस्थामा पनि साथ दिएको हुन्छ। भोलि दिसा पिसाब गराउनु पर्यो भने पनि, थला परियो भने पनि आफ्नै परिवारले गर्छ, अरूले गर्दैन। यी मान्छेहरू चाहिँ सम्पत्ति भए पनि गर्छन्, नभए पनि गर्छन्। तपाईँ पदमा रहेको पनि गर्छन्, नरहे पनि गर्छन्। यिनीहरूलाई तपाईँको पद प्रतिष्ठा धन सम्पत्तिसँग सरोकारै छैन। यी आफ्ना हुन् कि गर्छन्, त्यसैले आफन्तको चित्त दुखाउनु हुँदैन भनेको। सम्बन्ध राम्रो बनाउनु पर्छ है। हाम्रो सम्बन्ध जुन बनेको छ प्राकृतिक रूपमा, त्यो सम्बन्ध हाम्रो सम्पत्ति हो। पछि हामीले बनाएका छौँ सम्बन्ध, त्यो पनि हाम्रो सम्पत्ति हो। मात्रै याद होस्, भित्र कतै हेक्का होस्, यो केले बनायो, कुन सम्बन्ध केले बनायो, त्यो चाहिँ हेक्का होस्। जसले सम्बन्ध बनायो त्यो रहुन्जेलसम्म मात्रै रहन्छ, त्यो रहेन भने रहँदैन के। धनले बनाएको सम्बन्ध धन रहुन्जेल रहन्छ, पद प्रतिष्ठाले बनाएको त्यही पद रहुन्जेल मात्रै रहन्छ। अनि के गर्ने? त्यो गयो, सम्बन्ध गयो। तर रगतले बनाएको सम्बन्ध रगत रहुन्जेल रहन्छ। जसले सम्बन्ध बनायो त्यो रहुन्जेल त्यो रहन्छ। यो चाहिँ हेक्का होस्, त्यति मात्रै हो। यसको अर्थ कुनै सम्बन्धलाई बिगार्नु या बनाउनु छँदै छैन। सबै सम्बन्ध प्रिय छन्, हरेक सम्बन्ध चाहिन्छ। सम्पत्तिले बनाएको सम्बन्ध भएन भने फेरि सम्पत्तिको उपभोगमा काम लाग्दैन, त्यसको प्रयोगमा त्यही सम्बन्ध चाहिन्छ। त्यसलाई बढोत्तरी गर्नको लागि, बढाउनको लागि त्यही सम्बन्ध चाहिन्छ। पद प्रतिष्ठाले बनाएको सम्बन्ध पद प्रतिष्ठामा टिकिरहनको लागि या अरू पदमा, अरू ठुलो पोस्टमा जानको लागि, पदमा जानको लागि त्यही सम्बन्ध चाहिन्छ। त्यसकारणले सबै सम्बन्ध उपयोगी छन्। र बुझ्नुपर्ने के भनेदेखि जुन पनि सम्बन्ध छ त्यो हाम्रो सम्पत्ति हो। केही पनि हाम्रो जीवनमा प्रगति गराउँछ भने त्यो सम्बन्धले प्रगति गराउँछ। जति सुमधुर सम्बन्ध हामीले बनाउन सक्यौँ त्यति नै हाम्रो जीवनमा प्रगति हुन्छ। एक्लै गरेर के हुन्छ र? एक्लैले कहाँ प्रगति गर्न सकिन्छ र? सबैको शक्ति चाहिन्छ हामीलाई, सबैको सहयोग चाहिन्छ। जति धेरैजना मानिससँग सम्बन्ध बन्यो, सुमधुर सम्बन्ध धेरै प्रकारका हुन्छन्। फेरि कहीँ कटुतापूर्ण सम्बन्ध हुन्छ, दुश्मनीपूर्ण सम्बन्ध हुन्छ, त्यस्तो होइन। प्रेमपूर्ण सम्बन्ध बनाउन सकियो भने कहीँ पनि फाइदा हुन्छ। र कसैसँग कुनै एउटा मित्रसँग सम्बन्ध छुट्यो भने बुझे हुन्छ त्यो दिन धेरै ठुलो घाटा लाग्यो। र एकजना व्यक्तिलाई मात्रै नयाँ परिचय भयो, नयाँ मित्र बनाइयो भने त्यो दिन बुझे हुन्छ आज मैले सम्पत्ति कमाएँ। सम्बन्ध नै सम्पत्ति हो, यति बुझे राम्रो।